नमस्कार, म ज्योतिषी हरप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म मेष राशिको सम्पूर्ण भविष्यफल लिएर उपस्थित भएको छु। मेष राशि भनेको के हो अनि मेष राशिका व्यक्तिहरू कस्ता हुन्छन्, यिनीहरूको स्वभाव कस्तो हुन्छ, यिनीहरूको सफलता केमा हुन्छ, मेष राशिको अन्य राशि कुन राशिसँग सम्बन्ध कस्तो हुन्छ, कुनसँग सुमधुर हुन्छ, कुनसँग मध्यम हुन्छ, कुनसँग कमजोर हुन्छ लगायत मेष राशिका लागि शुभ कुराहरू अनि मेष राशिका लागि शुभ अङ्क, शुभ बार, शुभ दिशा लगायत सम्पूर्ण विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक धर्म संस्कृति लगायत राशि तथा वास्तुसँग सम्बन्धित कुराहरू, ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरूमा निरन्तर महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। अहिले तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो जिल्ला कुन देशमा, नेपालभरि अथवा विश्व कुन ठाउँमा हुन्छ, कृपया आफ्नो देश अथवा आफ्नो जिल्लाको नाम कमेन्ट गर्नुहोला र यसलाई सक्दो सेयर गर्नुहुन र लाइक गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब लागौ मेष राशि तर्फ। मेष राशिको स्वभाव र चरित्र हेर्ने हो भने मेष राशिको स्वामी मंगल हो। मंगल ग्रह अग्नि तत्वको प्रयत्न भएको ग्रह अथवा यो राशि पनि अग्नि तत्व भएको राशि हो। यो चर राशि हुने हुनाले यस राशिका मानिसहरू तुलनात्मक रूपमा केही घमण्डी प्रवृत्तिका र छिटो काम गर्ने र स्वतस्फूर्त व्यवहार गर्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरू, मेष राशिका व्यक्तिहरू परोपकारी अनि सत्य व्यवहार गर्ने र जहिले पनि अग्रसर भएर साँचो कुरा बोल्ने प्रवृत्तिका हुन्छन्। यिनीहरूले समाजमा आफूलाई श्रेष्ठ एकदम असल व्यक्तिको रूपमा उभ्याउन मन पराउँछन् र आफ्नो उन्नतिमा जहिले पनि चासो राख्ने र आँटेका काम अन्तिम समयसम्म पनि पुरा गर्ने अथवा लागि परिरहनुको बानी हुन्छ अनि कतिपय अवस्थामा चञ्चलता र कल्पना गरेका काममा पनि लागिहाल्ने प्रवृत्ति यिनीहरूको हुन्छ। अनि यिनीहरू भ्रमणशील अथवा नयाँ नयाँ ठाउँमा भ्रमण गर्न अथवा यात्रा गर्न मन पराउने हुन्छन् र यिनीहरू सक्रिय पनि हुन्छन् र यिनीहरूको मुख्य विशेषता अर्को भनेको चाहिँ कसैको पनि जुन डर, त्रास अथवा जुन धाक हुन्छ त्यस्तोबाट चाहिँ आफू कहिले पनि पछि नहट्ने खालको, त्यसबाट नडराउने खालको प्रवृत्ति हुन्छन् र आफ्नो शत्रु माथि चाहिँ जाइ लाग्ने खालको, आई लागेमा जाइ लाग्ने खालको प्रवृत्ति यिनीहरूको हुन्छ र यिनीहरूको समग्रमा हेर्ने हो भने प्रेम सम्बन्ध राम्रो हुन्छ। आफू सामर्थ्यवान भएपछि यिनीहरूले अरूलाई पनि आफूसँग आकर्षित गर्न सक्छन् र अरूलाई पनि डुराउन सक्ने क्षमताका हुन्छन्। मेष राशिका लागि हेर्ने हो भने तुलनात्मक रूपमा कन्या राशि, वृष राशि, तुला, मकर, कुम्भ राशि तुलनात्मक रूपमा केही कमजोर राशि हुन्छन्। यिनीहरूसँग सम्बन्धमा बेला बेला खटपट बढी हुन सक्ने देखिन्छ। मेष राशिको प्रेम सम्बन्ध कस्ता हुन्छन् त मेष राशिका प्रेमीहरू? प्रेम सम्बन्धले गर्दा यो राशिका मानिसलाई कार्यदक्षतामा गतिशीलता दिने गर्दछ अथवा प्रेम प्रति एकदम उत्साह हुन्छ यिनीहरूको, जसले गर्दा जीवनमा अझ बढी केही गर्ने भावना हुन्छन्। मेष राशिका व्यक्ति कोहीसँग प्रेममा परे भने यिनीहरूले अझ बढी आफूलाई निखार ल्याउने प्रयास गर्छन्। यिनीहरू भावना प्रेममा विश्वास गर्छन् र हरेक किसिमले र कोमलता अनि सुन्दरता र विशेष कुरामा यिनीहरू रुचि राख्ने प्रवृत्तिका हुन्छन् र आफ्नो प्रेम सम्बन्धमा कतैबाट रोकावट हुने भएमा त्यसलाई निकै कडा प्रतिवाद गर्छन् अथवा आफ्नो प्रेम सफल पार्न लागि पर्ने खालका प्रवृत्तिका हुन्छन्। अनि वास्तविक कुरामा जहिले पनि ध्यान दिने र आफू पनि सक्रिय रहने र आफ्नो साथीलाई पनि सक्रिय रहन इन्करेज गर्ने प्रवृत्ति मेष राशिका प्रेमीहरूमा हुन्छ, जसले गर्दा कुनै पनि व्यक्ति मेष राशिका व्यक्तिसँग प्रेममा पर्नु भएमा पक्कै पनि तपाईँलाई साँचो माया गर्ने र तपाईँलाई सक्रिय जीवन, आफ्नो पढाइ, आफ्नो भविष्य, आफ्नो जागिरका लागि पनि एकदम इन्करेज गर्ने प्रवृत्तिका हुन्छन्, जसले गर्दा मेष राशिका व्यक्तिहरू असल प्रेमी हुन्छन्। मेष राशिका लागि शुभ कुराहरू हेरौँ। मेष राशिका लागि शुभबारहरू हेर्दाखेरि मंगलबार, बिहिबार र आइतबार शुभबार मानिन्छन्। कुनै पनि महत्त्वपूर्ण काम मेष राशिका व्यक्तिले मंगलबार, बिहिबार र आइतबार सुरुवात गर्नु राम्रो हुन्छ। विशेष गरी आइतबार अनि बिहिबार बढी राम्रो मानिन्छ र मंगलबार पनि मेष राशिका जातकलाई लिन्छ। शुभ अङ्क हेर्दाखेरि मुख्य शुभ अङ्क 9 हो अनि 1, 2 र 3 पनि मेष राशिका लागि शुभ अङ्क मानिन्छन्। मेष राशिका लागि शुभ रङहरू हेर्दा रातो, पहेँलो, सुन्तला रङ र हल्का निलो रङ पनि मेष राशिका जातकका लागि शुभ मानिन्छ। विशेष गरी रातो, पहेँलो र सुन्तला रङ चाहिँ विशेष शुभ मानिन्छन् मेष राशिका जातकका लागि। त्यस्तै गरी शुभ पत्थरको कुरा गर्ने हो भने मेष राशिका जातकको लागि मुगा पत्थर शुभ मानिन्छ, तर मुगा पत्थर लगाउनु अगाडि जन्म कुण्डलीमा मंगल ग्रहको अवस्था पनि हेर्नुपर्ने हुन्छ। तर राशि अनुसार हेर्ने हो भने मेष राशिका जातकको लागि मुगा रत्न शुभ मानिन्छ। अब लागौ मेष राशिको अन्य राशिसँग सम्बन्ध। सर्वप्रथम मेष राशिको मेष राशिसँग सम्बन्ध। मेष राशिका लागि मेष राशि नै व्यक्ति हुँदा जीवन साथी अथवा प्रेमी अथवा कुनै सहकर्मी साथी, पार्टनरसिपमा काम गर्ने सहकर्मी साथी
कस्तो हुन्छ भन्ने हेर्दा विशेष गरी मेष राशिका जुन स्त्री पुरुषको सम्बन्ध हेर्ने हो भने राम्रो मानिन्छ, सुमधुर मानिन्छ र विशेष गरी कहिलेकाहीँ केही कुरामा विवाद निस्किए भने दुइटैले आफूले अड्डी कस्ने अथवा दुइटै झुक्न नचाहने प्रवृत्ति हुन सक्छ। यो अलिकति रिस्कको अवसरमा हो, तर वास्तवमा हेर्ने हो भने समग्र मिहिनेतको व्यवहार राम्रो हुन्छ। दुइटै सक्रिय राशि हुन् जसले गर्दा दुइटैले मेष राशिका व्यक्तिहरू दुइटै जीवनसाथी अथवा प्रेमी भएमा एकले अर्काको प्रगतिमा साथ दिने र आफूलाई पनि प्रगति पथमा लान सक्ने खालका हुन्छन्। त्यही भएर समग्रमा यिनीहरूको सम्बन्ध राम्रो हुन्छ। एक अर्काको सुख दुःखमा राम्रो स्याहार गर्ने, स्याहार सम्हार गर्ने अनि प्रेम सम्बन्धलाई पनि सफल पार्ने र वैवाहिक सम्बन्धलाई पनि सफल पार्न चाहने प्रवृत्ति यिनीहरूको हुन्छ। जसले गर्दा मेष राशिको सम्बन्ध तुलनात्मकमा राम्रो देखिन्छ। अलिकति जिद्दी गर्ने बानी दुइटैले केही कम्प्रोमाइज गर्नु आवश्यक छ, तर अरू सबै कुरा समग्र रूपमा हेर्ने हो भने प्रेमी तथा जीवनसाथीको रूपमा हेर्ने हो भने मेष राशिको लागि मेष राशि उत्तम मानिन्छ। वृष राशिसँग अथवा मेष राशिको वृष राशिसँग सम्बन्ध कस्तो हुन्छ? मेष राशिका लागि वृष राशि तुलनात्मक रूपमा शत्रु मानिन्छ, किनभने मेष राशिको स्वयं मङ्गल र वृष राशिको शुक्र हो र शुक्र र मङ्गल एक आपस शत्रु ग्रह पनि मानिन्छन्। एकले अर्काले हेर्ने दृष्टिकोण राम्रो छैन, जसले गर्दा यिनीहरू बीच कुनै व्यापार व्यवसायमा साझेदारी भएमा व्यापार व्यवसाय प्रगति गर्न बाधा हुने अथवा विवाद आउन सक्ने हुन्छ। मेष राशिलाई हानि पुर्याउने वृष राशिले अलिक बढी भूमिका खेल्ने योग देखिन्छ। पति पत्नीको व्यवहार सामान्य हुनेछ, विशेष गरी वैवाहिक सम्बन्ध तथा प्रेम सम्बन्धका लागि हेर्ने हो भने वृष राशिको दृष्टिकोण मेष राशिप्रति अलिकति कमजोर हुन्छ र यी दुइटाको प्रेम सम्बन्ध तथा विवाह वैवाहिक सम्बन्ध स्थापित भएमा विशेष गरी आर्थिक अवस्था भने कमजोर हुन सक्छ। खर्चको मात्रा बढ्ने अथवा अलिकति रिसको मात्रा बढ्ने हुन्छ, जसले गर्दा अलिकति सम्बन्धमा उतार चढावयुक्त रहन सक्छ भन्ने देखिन्छ। वैवाहिक सम्बन्धको लागि त जन्मकुण्डलीमा गुण मिलान गर्नु अथवा जन्मकुण्डली ग्रहको अवस्था पनि हेर्नुपर्छ र समग्रमा हेर्ने हो भने मेष राशि र वृष राशिको प्रेम तथा सम्बन्ध मिश्रित रहने देखिन्छ। मिथुन राशिसँग अथवा मेष राशिको मिथुन राशिसँग सम्बन्ध कस्तो हुन्छ? समग्रमा हेर्ने हो भने मेष राशिको मिथुन राशिसँग सम्बन्ध एकदम लाभदायक हुने देखिन्छ। पति पत्नी बीचमा सुमधुर सम्बन्ध कायम हुन्छ, प्रेमीसँग पनि सुमधुर सम्बन्ध कायम हुन सक्ने देखिन्छ। एक अर्काप्रति आकर्षण पैदा हुन्छ, जसले गर्दा साथीको रूपमा व्यवहार गर्दा पनि एकदम मिलनसार प्रवृत्ति यिनीहरूको हुन्छ। सहकर्मी अनि सहपाठीको रूपमा पार्टनरको रूपमा काम गर्न यिनीहरूले सक्छन् र आफ्नो सुख सुविधा अर्काको पनि बुझ्ने खालको प्रवृत्ति यिनीहरूको हुन्छ। जसले गर्दा मेष राशिले मिथुन राशिको बारेमा बढी चिन्ता लिने अथवा राम्रो गर्न चाहने हुन्छ र समग्रमा हेर्ने हो भने मेष राशिका लागि मिथुन राशिसँगको सम्बन्ध सकारात्मक छ। चाहे वैवाहिक सम्बन्ध होस्, चाहे प्रेम सम्बन्ध स्थापित होस्, चाहे कुनै पार्टनरसिपमा काम गर्दा होस्, यी तिनटै कुराको लागि मेष राशिका जातकले मिथुन राशिसँग सहकार्य गर्न सक्ने अवस्था आउनेछ। कर्कट राशिका लागि मेष राशिको सम्बन्ध कस्तो हुन्छ त भनेपछि मेष राशिका लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो हुने गर्छ। यिनीहरूको मित्रता असल हुन्छ, यिनीहरू मित्र राशि पर्छन्। मेष केही कडा भए पनि कर्कट राशि केही शान्त प्रवृत्तिको हुने, केही चञ्चल प्रवृत्तिको हुने, जसले गर्दा मेष राशि केही रिसाए पनि कर्कट राशिले छिट्टै फकाउन सक्ने अथवा रमाइलो वातावरण तयार गर्न सक्ने भएको हुनाले यिनीहरूको सम्बन्ध राम्रो हुने देखिन्छ। यिनीहरूको केही कुरामा विवाद देख्न सकिन्छ, केही चञ्चलपना हुन्छ कर्कट राशिको अनि मेष राशिको केही कडा स्वभाव हुन्छ, जसले गर्दा केही कुरा हुन सक्ला। तर समग्रमा हेर्ने हो भने पति पत्नी बीच अनि भाइ बहिनी तथा साथीसँगको सम्बन्धमा हेर्ने हो भने यिनीहरूको राशि बीचको सम्बन्ध राम्रो रहन देखिन्छ। पार्टनरसिपमा काम गर्दा मध्यम अवस्था रहन सक्छ अनि समग्रमा हेर्ने हो भने प्रेम तथा वैवाहिक सम्बन्धका लागि मेष राशिको कर्कट राशिसँग सकारात्मक रहने देखिन्छ। मेष राशिको सिंह राशिसँग सम्बन्ध, मेष राशिका लागि सिंह राशिसँग सम्बन्ध हेर्दा यिनीहरूको बीच मित्रता कायम हुने देखिन्छ। यिनीहरू केही अलिकति कडा प्रवृत्तिका भए पनि एक आपसमा भने फेरि अलिकति मिल्ने प्रवृत्तिका हुन्छन्। यदि बाहिर खडा देखिन्छन्, भित्र पनि एकदम मिल्छन् अनि पति पत्नी बीचको सम्बन्ध, प्रेम प्रेमका बीचको सम्बन्ध, माता पिता होस् अथवा आफ्नो सन्तानसँगको सम्बन्ध होस्, यिनीहरूको राम्रो हुन्छ। यिनीहरूले एकले अर्कालाई सहयोग गर्ने लालायित हुन्छन्, कसरी अरूलाई सहयोग पुर्याउँ भन्ने भावना हुन्छ। जस्तै मेष राशिले कसरी सिंह राशिलाई सहयोग गर्ने, सिंह राशि कसरी मेष राशिलाई सहयोग गर्ने भन्ने भावना यिनीहरूको आइरहन, चाहे साथीमा होस्, चाहे जीवनसाथी, चाहे प्रेमी, हरेक कुरामा एकले अर्कालाई सहयोग गर्न जहिले पनि तत्पर रहने प्रवृत्ति यिनीहरूको हुन्छ। यिनीहरूको हेर्ने हो भने खराब व्यवहार हुन देखिँदैन। मेष राशिका स्त्री अनि सिंह राशिका पुरुष अथवा सिंह राशिका स्त्री मेष राशिका
स्त्री पुरुषसँगको प्रेम सम्बन्ध राम्रो रहन देखिन्छ। यिनीहरू दुई बीच राम्रो व्यवहार हुन्छ र यिनीहरू परस्पर एक अर्कामा आकर्षित हुन्छन् र शान्तिमय विवादहरू पनि त्यो आकर्षणले त्यसलाई ओझेलमा पार्नेछ। त्यस कारणले मेष राशिका जातकका लागि सिंह राशिसँगको सम्बन्ध चाहे पार्टनरसिपमा होस्, चाहे साथी बनाउँदा होस्, चाहे प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि सकारात्मक रहने देखिन्छ। मेष राशिको कन्या राशिसँगको सम्बन्ध, मेष राशिको कन्या राशिसँगको सम्बन्ध हेर्दा मध्यम रहने देखिन्छ। मेष राशिका लागि कन्यादायक अलिक बढी आलोचक मानिन्छन्, यिनीहरू तुलनात्मक रूपमा एक्लै अलिक शत्रु राशि मानिन्छन्। त्यसले गर्दा कन्या राशिले मेष राशिलाई अलिक बढी आलोचना गर्ने प्रवृत्ति रहन्छ। बुधले कन्या राशिको स्वामी बुधले मङ्गललाई शत्रु रूपमा हेर्ने प्रवृत्ति पनि रहन्छ। त्यसले गर्दा यिनीहरू बीचको सम्बन्ध पनि खटपट रहन सक्ने देखिन्छ। पति पत्नी बीच एक अर्काप्रति समर्पित हुने सम्भावना कम हुन्छ तथा आफ्नो तरिकाले काम गर्ने भावनात्मक सम्बन्ध केही कमजोर हुन सक्छ। अनि दाम्पत्य जीवन हेर्ने हो भने सामान्य रहन्छ, त्यस्तो घनिष्ठता सुमधुर हुने कुरा देखिँदैन। त्यस गरी आर्थिक कारोबारमा अनि साझेदारी काममा पुरा गर्न पनि गाह्रो हुने देखिन्छ। अनि अन्य कुराहरू पनि एउटालाई कन्या राशिलाई एउटा कामहरू गर्न मन लाग्ने, एउटा कुरामा चाख्दा इन्ट्रेस्ट हुने, अनि मेष राशिलाई अरू कुरामा हुने, यी कुराले गर्दाखेरि यिनीहरूले एक्लै अर्कालाई बोझ सम्झिने प्रवृत्ति रहन्छ। जसले गर्दा तुलनात्मक रूपमा हेर्ने हो भने कन्या राशिसँग मेष राशिको सम्बन्ध तुलनात्मक कमजोर मानिन्छ। जसले गर्दा राशिगत रूपमा मात्र हेर्ने हो भने चाहिँ प्रेमी अथवा जीवन साथी अथवा पार्टनरसिपमा काम गर्दा राम्रो मानिँदैन, तर जन्म कुण्डलीमा अन्य ग्रहको अवस्थाले उसको व्यक्तिगत गुण के छ भन्ने कुराले पनि निर्धारण गर्छ। तर राशिगत रूपमा मात्र हेर्ने हो भने मेष राशिको कन्या राशिसँग सम्बन्ध तुलनात्मक रूपमा कमजोर मानिन्छ। तुला राशिसँग मेष राशिको तुला राशिसँग सम्बन्ध हेर्ने हो भने मध्यम खालको रहन देखिन्छ। यिनीहरूको कारोबारमा केही आर्थिक कारोबारमा सकारात्मक प्रवृत्ति रहन सक्छ। मेष राशिलाई तुला राशिसँगको सम्बन्ध मध्यम खालको मात्रै देखिन्छ। वैवाहिक सम्बन्धको लागि हेर्दाखेरि प्रेम सम्बन्ध मिश्रित रहन्छ। व्यापारिक साझेदारी पनि केही कठोरताको सामना गर्नुपर्ने अथवा विवादहरू बल्झिन सक्ने देखिन्छ। तुला राशिको विचार एउटा प्रवृत्तिको हुने अनि तुला राशि एउटा प्रवृत्ति हुने, त्यसले गर्दा यी दुईटाको विचार र भावना पनि विपरीत हुन्छ। त्यही भएर एक आपसमा सामञ्जस्य स्थापना गर्न, प्रेम सम्बन्ध सफल पार्न, वैवाहिक सम्बन्ध सुमधुर बनाउन दुइटैले केही कम्प्रोमाइज गर्नु आवश्यक छ। अनि पार्टनरसिपमा सफल बनाउन पनि दुइटैले केही कम्प्रोमाइज गर्नु आवश्यक छ, होइन भने यिनीहरूको सम्बन्धमा समस्या आउने देखिन्छ। मेष राशिको वृश्चिक राशिसँग सम्बन्ध, मेष राशिको वृश्चिक राशिसँग सम्बन्ध हेर्ने हो भने तुलनात्मक रूपमा मध्यम रहन देखिन्छ। विशेष गरी मेष र वृश्चिक राशिको कन्या र युवा बीच वैवाहिक सम्बन्ध सुमधुर रहन देखिन्छ। दुइटैको राशिसँग एउटै हुन्छ, जसले गर्दा भित्री रूपमा एक अर्कामा एकदम प्रगाढ माया रहन्छ। बाहिर मुखले अलि साह्रो अलि कडाकी बोले पनि भित्री रूपले भने एकले अर्कालाई अत्यन्तै माया गर्ने, अत्यन्तै प्रेम र सम्मान गर्ने र एकले अर्काको सहयोगमा सफलतामा साथ दिने प्रवृत्ति हुन्छ। र वृश्चिक राशि पनि केही कडा राशि, मेष राशि पनि केही कडा राशि भएको हुनाले यिनीहरूको बाहिरी केही अलि बढी भनावन हुन सक्ने अथवा बाहिरी केही ठाकु परस देखे पनि भित्री रूपमा भने एकदमै भावनात्मक रूपमा बलियो प्रवृत्तिका हुन्छन्। जसले गर्दा साथीगत रूपमा हेर्ने हो भने पनि केही कुरामा डिस्कस भए पनि भित्री रूपमा माया गर्ने, अनि जीवन साथीको रूपमा अथवा प्रेमीको रूपमा होस् मेष राशि र वृश्चिक राशिको सम्बन्ध तुलनात्मक रूपमा राम्रो हुने देखिन्छ। धनु राशि, मेष राशिको धनुराशिसँग सम्बन्ध एकदमै राम्रो मानिन्छ। आन्तरिक रूपमा पनि मजबुत मानिन्छ, भित्री रूपमा पनि माया र सम्मान गर्ने प्रवृत्तिको हुन्छ। अनि व्यापार व्यवसायको पार्टनरसिपमा काम गर्दा पनि दुइटैका लागि एकदम फलदायक रहन्छ। अनि वर वधूको विवाहको लागि हेर्ने हो भने पनि सम्बन्ध राम्रो रहनेछ। एक अर्काको सुख दुःखमा राम्रो साथ दिने, विचार गर्ने र एकले अर्कालाई एकदम सम्मान गर्ने, माया र प्रेम गर्ने प्रवृत्ति यिनीहरूको हुन्छ। अनि यिनीहरूको केही कमजोर छ, बानी छ भने पनि एकले अर्कालाई सुनाउने र त्यसलाई घटाउने प्रयास, त्यसलाई हटाउने प्रयास गर्छन् यिनीहरूले। र धनु राशि मेष राशिका लागि मार्गदर्शक बन्न सक्छ, अथवा मेष राशिको युवा अनि धनु राशिको युवती हुन्छ भने युवती धेरै मार्गदर्शक युवाको लागि बन्न सक्नुहुन्छ। त्यसै गरेर मेष राशिका लागि धनुराशि मार्गदर्शक र पथप्रदर्शक बन्ने र हरेक कुरामा गाइड गर्ने प्रवृत्ति यिनीहरूको हुन्छ। अनि विवाद पनि यिनीहरूमा धेरै कम हुन्छ, एकदम दृढ सम्बन्ध रहन्छ। त्यसले गर्दा चाहे पार्टनरसिपमा काम गर्दा, चाहे साथी बनाउँदा, चाहे प्रेम सम्बन्ध स्थापित गर्दा होस्, चाहे वैवाहिक सम्बन्ध सुमधुरको लागि होस्, मेष राशिको धनुराशिसँगको सम्बन्ध उत्तम र सुमधुर एवं सफल मानिन्छ। मकर राशि, मेष राशिको मकर राशिसँगको सम्बन्ध हेर्दा तुलनात्मक रूपमा सकारात्मक रहन्छ। यिनीहरू बीच शान्तिलाई खटपटहरू देखिन सक्छन्, तर यिनीहरूको व्यापार व्यवसाय अथवा प्रगति गर्ने कुरा भने एकदम सपोर्ट गर्ने खालको अवस्था हुन्छ। यिनीहरू एकले अर्कालाई व्यापारमा, उद्योगमा अथवा आफ्नो जागिर लागि परिरहन सहयोग गर्ने प्रवृत्तिका हुन्छन्। अनि यिनीहरू बीच आर्थिक कुरा पनि सहयोग आदान हुन्छ। राशि काममा केही कुरामा खटपट देखिन सक्छ, जसले गर्दा अन्य कुरामा हेर्ने हो भने यिनीहरू एक अर्का बीच सम्बन्ध स्थापित राम्रो हुने, चाहे विवाहमा, चाहे प्रेमी प्रेमिका होस्, चाहे चाहिँ पार्टनरसिपमा काम गर्दा होस्, केही मनमुटाव भए पनि समग्र मेष राशिका लागि मकर राशि सकारात्मक राशि र
ग्रहण देखिन्छ। कुम्भ राशि, मेष राशि र कुम्भ राशिको हेर्ने हो भने एक आपसमा राम्रो आकर्षण हुने गर्छ। यिनीहरू एक अर्कालाई लाभकारी हुन्छन्। दुवैको मित्रता एकदम घनिष्ठ रहने गर्छ। वाद विवाद शान्ति नै पर्न सक्छ, तर त्यो एकदम राम्रो कामका लागि हुन्छ। जसले गर्दा मेष राशिका जातकलाई कुनै कुम्भ राशिको व्यक्ति चाहे साथी बनाउँदा, चाहे प्रेम सम्बन्ध स्थापित गर्दा होस्, चाहे विवाह सम्बन्धको लागि होस्, कुनै पनि कुराका लागि मेष राशिकालाई कुम्भ राशि ठिक मानिन्छ। र यसले गर्दा एकले अर्कालाई सहयोग गर्ने, हानि नपुर्याउने अनि हरेक कुरामा सहयोग गर्ने प्रवृत्ति रहन्छ। अब अलिकति कतिपय विषयमा विवाद पर्न सक्ने अथवा आर्थिक कुरामा केही मतभेद हुन सक्छ, र समग्रमा भनेको यिनीहरूको सम्बन्ध राम्रो रहने देखिन्छ। मेष राशिको मीन राशिसँग सम्बन्ध, मेष राशिको मीन राशिसँग सम्बन्ध हेर्दा तुलनात्मक रूपमा सकारात्मक रहने देखिन्छ। कहिले काहीँ विवाद पर्न सक्छ, समस्या पनि आउन सक्छ, तर यति हुँदाहुँदै पनि यिनीहरूको जुन मित्रता हुन्छ, कुनै पनि कामका लागि यिनीहरूको मित्रता हुन्छ। जस्तै भित्री रूपमा मध्यम खालको सोचाइ भए पनि, एकले अर्का केही कमजोर भए पनि, कुनै कामका लागि भए पनि एक हुन्छन्। यसले गर्दा तेस्रो व्यक्तिका लागि, चाहे जीवन साथी उनीहरू एक आपसमा केही कमजोर अवस्था होस्, कुनै साथी अथवा प्रेमी प्रेमिका हुन्छन्, एक अर्कामा मध्यम खालको सम्बन्ध भए पनि, तेस्रो व्यक्तिका लागि फेरि यिनीहरू जुटेर कुनै समस्या आए पनि दुईजना जुटेर त्यसमा लागि पर्छन्। जसले गर्दा तेस्रो व्यक्तिका लागि यिनीहरूको सम्बन्ध भने राम्रो रहन्छ। बाहेक सम्बन्धमा हेर्ने भने केही अल्छीपनाहरू अथवा अलि बढी बोझको भावना पनि बढ्ने हुन्छ। एकले अर्कालाई हेर्ने दृष्टिकोण केही कमजोर हुन सक्छ, तर समग्रमा हेर्ने हो भने यिनीहरू दुईको बीच सम्बन्ध मध्यम खालको हुने गर्छ। जसले गर्दा मेष राशिलाई मीन राशि व्यवहारिक रूपमा हेर्ने हो भने तुलनात्मक सकारात्मक नै मानिन्छ, र कतिपय कुराहरूमा कमजोर पनि हुन सक्छ। मिश्रित अवस्था समग्रमा भन्नुपर्छ। त्यस कारणले चाहे तपाईँ मेष राशिको व्यक्ति हुन्छ अनि मीन राशिसँग प्रेम सम्बन्ध स्थापित गर्दै हुन्छ, विवाह गर्दै हुन्छ, कुनै काम पार्टनरसिपमा गर्दै हुन्छ अथवा साथी बनाउँदै हुन्छ भने तपाईँको सम्बन्ध मध्यम खालको हुन्छ। कतिपय कुरामा कमी कमजोर हुन सक्छ भन्ने सोच विचार गर्नु आवश्यक छ। हजुर, आज मैले मेष राशिका गुण तथा विशेषताहरू अनि शुभ कुराहरू, त्यसै गरेर मेष राशि कुन राशिसँग सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरे। हजुरलाई यो प्रस्तुत कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट तथा सेयर गर्नु नभुल्नु होला। अनि हाम्रा अन्य भिडियोहरू पनि महत्त्वपूर्ण जानकारी रहेका छन्, यहाँ पनि भिडियोहरू यहाँले हेर्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धी परामर्श, वासँग सम्बन्धी परामर्श केही लिन चाहनुहुन्छ भने तपाईँले विश्वको जुनसुकै ठाउँबाट अनलाइन सेवा मार्फत ज्योतिष तथा वास्तु परामर्श सेवा लिन सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसलाई सक्दो सेयर गर्नुहुन म हार्दिक अनुरोध गर्छु। यहाँका दिनहरू शुभ रहन्। धन्यवाद। नमस्कार।